हामीले चाहिँ अब दुध पोरीको यो चाहिँ हाम्रो भ्लग हुन्छ हैन फर्स्ट ट्रेक भ्लग ह्याडी हामी चाहिँ के समरे जोर्नीसम्म ट्रिप जाँदैछौ त्यहाँबाट चाहिँ मस्त दुई दिन हिँडेर अहिले बिहानको अब चाहिँ हामीले जोर्नीबाट दुध बोरीको यात्रा सुरु गर्न लागेका छौँ सानु भाइ तिन त भएँ भुल्यो त यो काट्छ हामी त्यस्तै बिहानको 7 बजेतिर दुध पोखरीको लागि जोर्नीबाट निस्क्यौँ बाटोमा कसैले केही नहोस् केही नलाओस् भनेर हाम्रो दोर्जी भाइ विजय तामाङ भाइले केटाहरूलाई मन्साउँदैछ त्यसपछि मन्साइसकेपछि हामी अगाडितर्फ बढ्छौँ त्यस्तै जोर्नीबाट लगभग लगभग आधी घन्टा हिँडेपछि हामी लमजुङको एकदम प्रसिद्ध ठाउँ इलम पोखरी आइपुग्यौँ एकैछिन इलम पोखरी बोलेर हामी सरासर अगाडि बढ्यौँ हामी निकै नै उत्साहित थियौँ दुध पोखरीको यात्रा सुरु गर्दा लिपेको डाँडो चढ्न अगाडि हामी एकछिन बसेर गीत गाउँदै घरबाट लिएको खाजा खायौँ एकैछिन बसेर खाजा खाएपछि हामी लिपे डाँडाको उकालोतर्फ लाग्यौँ हामीलाई लिपे डाँडा निकै नै ठुलो उकालो छ भन्ने थाहा थियो त्यही भएर हामी धेरै बेर नभुलिकन लिपे डाँडाको उकालो काट्नेतिर लाग्यौँ लगभग लगभग बिहानको 11 बजे हामीले लिपे डाँडाको उकालो सकिसकेका थियौँ त्यसपछि हामी झन् अगाडि बढ्यौँ
बिहानको त्यस्तै 12:15 बजेतिर हामी ढुङ्गेसाउँ भन्ने ठाउँमा पुग्यो। बाटो निकै नै डरलाग्दो थियो, दुवै साइडमा भिड थियो र बिचमा ढुङ्गाको एउटा पुल जस्तो बाटो थियो। त्यो बाटो हामीले बिस्तारै एकदम केयरफुल भएर पार गऱ्यौँ। रमाइलो पनि लागेको थियो त्यो बाटो पार गर्दा। यताबाट बाटो छेडेर राम्रो बाटो बनाइदिनु भएको रहेछ, त्यो बाटो आउनु सक्नुहुन्छ तपाईँ। ढुङ्गे बाटो, ढुङ्गे पुलको बाटो डर लाग्छ भने ढुङ्गे पुलको बाटो अलिक डर लाग्दैछ। ल हामी चाहिँ अगाडि बढ्यौँ, फेरि एकछिनपछि भेटौँला। लिपे डाँडो पछि ढुङ्गे साँगु कटेपछि हामी ठाडै उकालो कटेपछि यसो तेस्रो उकालो हिँड्दैछौँ। पानी परेछ, हावा पनि मस्त चलिरहेछ। अब हिँड्नै पऱ्यो, पुग्नै पऱ्यो दुधपोखरीको यात्रा। र फुलहरू कटियो कटियो। यो पहरोमा चाहिँ यहाँ पहरोबाट छिरी बेलामा ढोका खोल्नु बुझ्यो भन्ने परम्परा रहेछ, र सबैले भन्नुपर्ने रहेछ। हामी पनि त्यही भनेर अब माथितिर लाग्छौँ। ल अगाडि जानेले भन्दै केटा, हामी रातिको 8 बजे धन्दा गोठमा आइपुगेका थियौँ। 8 बजे आइपुगेको थियौँ गोठमा आइपुगेका थियौँ। त्यसपछि खाना खाने यहाँ धेरै टिम भएको भएर पालो कुर्नु परेको छ। सुत्न उठ्नु बस्न पनि धेरै गाह्रो छ, साथीहरू भएर आउँदैछन्। अब सजिलोसित आउन, अब त्यही हो। अब यो चाहिँ बिहान गौरी खर्कबाट देखिएको हो।
हामी बिहानको 9 बजीतिर खाना खाएर 10 बजीतिर उपल्लो भेडीगोठतिर लाग्यौँ। ओके वाइल्ड वाइल्ड डाँडाहरू हेर न, बाटो हेर न, बाटो यत्र यत्र पहर त कति देखियो कति देखियो सङ्के यो पहेँलो फुल अनि निलो फुल यो सेतो फुल हजुर सिजन चेन्ज हुने बेलामा मजाले चाहिँ यस्तो मजाले खान्छ हो। यसको लागि चाहिँ नुनका पोकाहरू बोकेर हिँड्नुपर्छ। कट्टु नै भरि रगत कट्टु भरि नै रगतै रगत हजुर। हामीहरू रमाइलो रमाइलो कुरा गर्दै गफ गर्दै एकअर्कासित जिस्किँदै अगाडि अगाडि बढ्यौँ र जहाँ ओत पाइन्छ त्यहाँ थकेल मार्दै बस्दै अगाडि हिँड्दै गऱ्यौँ। यसरी बस्नको लागि ओडा चाहिँ ठाउँ ठाउँमा छ तर त्यस्तो पर्याप्त मात्रामा ओडारहरू चाहिँ छैनन्। केटाहरूले एक दिन ओडारमै रात बिताए ओडारमा त के भने ढुङ्गा काफा एकैछिन ओडारमा बसेपछि हामी अगाडि उपल्लो भेडीगोठतिर अगाडि बढ्यौँ। लगभग अब चाहिँ दुधपुरी नजिकैको भेडीगोठ आउनु लागेको छ। म चाहिँ अहिले अगाडि अगाडि छ, भाइहरू पछाडि पछाडि कुरा गर्दै आइरहेको छ। अब बाटो त्यस्तो धेरै छैन, बाटो सजिलो पनि छ, अघि बसेको भेडीगोठबाट बाटो धेरै सजिलो पनि छ। तल तल चाहिँ पानीको सोर्स त त्यति धेरै थिएन है, अनि यता यता आएपछि त जताततै पानी नै पानी छ, जताततै पानी नै पानी छ। यत्रो यत्रो अब यो के भन्ने, खोल्छ भन्ने कि के भन्ने, कति छ कति छ कि यस्तो त। यता माथि माथि आएपछि त तलतिर चाहिँ फेरि पानी खान नपाएर प्याक प्याक भइयो थियो। लगभग हामी चाहिँ लगभग 2 घन्टामै यो गोठ आइपुग्यौँ। यहाँबाट चाहिँ दुध पोखरी 3 घन्टा छ अरे, माथि ओडार छ अरे बस्नको लागि। तर हामीसित पकाउने यो भिडियो गर्ने सामान चाहिँ छ होइन, तर चिज छ, तर आगो आगो केही पनि छैन ओडारमा बस्नलाई। अब यहीँ बस्ने, भोलि बिहान 5 बजी उठेर 8 बजीतिर दुध पोखरी पुग्ने हिसाबले हामी हिँड्छौँ। तल्लो गोठबाट यो गोठमा आउनलाई त्यही बढी लाग्छ नि, 2 घन्टा लाग्छ। चिल्छित आइयो, यो सबसे गाह्रो हुने चाहिँ हेरे भाइ ल उपल्लो भेडीगोठ हामी चाँडै नै पुग्यौँ र हामीले त्यहाँ बस्ने ठाउँ पनि सजिलैसँग पायौँ। बेलुका हामीले धेरै नै रमाइलो पनि गऱ्यौँ, गीत गायौँ, मान्छेहरू धेरै हुनुहुन्थ्यो, नाचगान पनि गऱ्यौँ।
पछि हामी खाना खाएर म्याटहरू ओछ्याएर सुत्ने तर्कतिर लाग्यौँ, किनकि भोलि बिहान सबैले उठेर जानु थियो। बिहानको 5 बजे हामी उपल्लो भेडीगोठबाट दुधपोखरीतिर बाटो तताउँदैछौँ। पानी त परेको छैन, त्यही हो, जाडो चाहिँ जाडो छ बाहिर, पानी नपर्नु नै राम्रो हो। हामीहरू आफूसित भएको लाइट अनि मोबाइलमा चार्ज छ भने फ्ल्यास लाइट बाल्दै अगाडि बढ्यौँ। अलिअलि झिसमिसे उज्यालो भएपछि हामीलाई बाटो हिँड्न धेरै नै सजिलो भयो, नत्र त अँधेरोमा गाह्रै गाह्रै भएको थियो। भर्खरै हामीले डाँडो काट्यौँ, हामी बसेको गोठ चाहिँ त्यो। हामी केही बेर त्यो डाँडामा मौसम खुल्ला भनी थकाइ मार्दै बसिरह्यौँ र एकछिनपछि मौसम पनि खुल्यो र राम्रो भ्यू हामीले हेर्न पायौँ। एकैछिन बसेर त्यहाँको भ्यूहरू हेरेपछि हामी दुधपोखरीतिर फेरि आफ्नो पाइलाहरू अगाडि बढाउन थाल्यौँ। र बाटोमा एकजना बुढी बजे भेटेको थिएँ मैले। बजे कति वर्ष बुढी बजे खाली खुट्टै आउनु भयो। के जान्छ बजे? ए एकैछिन हिँडेपछि चाहिँ सबै ढुङ्गै ढुङ्गाको बाटो मात्रै आयो। कसैले लाग्थ्यो कसैले त्यहाँ ढुङ्गा छरेर गएको जस्तो, सबै बाटो त्यस्तै थियो। ढुङ्गाको खुड्किला रुग्लिँदै हिँड्नु पर्थ्यो अनि ढुङ्गाहरू कति हल्लिएका पनि थिए। माथिल्लो गोठबाट सबै बाटो लबो लबो यस्तै यस्तै हो। हिजो बेलुकै वहाँ दुधपोखरी नजिकै ओडारहरूमा गुफाहरूमा बसेर मान्छे बस्ने मान्छेहरू सबै फर्किसक्नु भएको छ। हामी चाहिँ तल्लो गोठमा बसेको थियौँ अनि हामी चाहिँ बल्ल अब दुधपोखरीतिर जाँदैछौँ। बिच बाटोतिर छौँ, कसैलाई सोधे 1.5 घन्टा बाटो छ भनिदिनुहुन्छ, कसैलाई सोधे 2 घन्टा बाटो छ भनिदिनुहुन्छ। जोस् सबै कुरा आफ्नै हिँडाइमा भर पर्दो रहेछ। यस्तो गाह्रो ठाउँमा पनि आएर बाटो बनाइदिनु भएकोमा सम्पूर्ण साहसी सहयोगी हातहरूमा
धेरै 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 धन्यवाद। यी ढुङ्गा हेर्दामा जति चिप्ला देखेका छन् त्यति चिप्ला चाहिँ छैनन्, तर हल्लिन चाहिँ कुनै कुनै ढुङ्गा हल्लिन्छन्, ख्याल गरेर हिँड्नु होला। तपाईँले यस्तो ठाउँ ठाउँमा यस्तो बनाइदिएको भने बाटो चिन्न धेरै सजिलो भएको छ हामीलाई। ल बाटो यस्तो छ, जहाँसम्म लाग्छ अब डाँडोपट्टिपछि दुध पोखरी आउँछ, उहाँ जयन्द्र भाइ एक्लै हिँड्दा अगाडि अगाडि यी फुलहरू छपक्कै छ। ठ्याक्क त्यो झन्डा भएको ठाउँबाट चाहिँ दुध पोखरी तल्लोतिर पर्दो रहेछ। हामी चाहिँ ठ्याक्क त्यहीँसम्म मात्रै उकालो, त्यसपछि चाहिँ हामी दुध पोखरी झर्ना ओह्रालो झर्नुपर्ने छ। र त्यहाँ चाहिँ त्यहीँ एकजना दाईले झन्डा छोडेर जानुभएको रहेछ। यो झन्डा भएको ठाउँलाई चाहिँ आर्के पास भन्दो रहेछ। यसको उचाइ चाहिँ 4400 मिटर रहेछ। अब यहाँबाट चाहिँ ओह्रालो झरेर पोखरी तर्फ लाग्यौँ, अघि उकाल्नु हिँड्यो मस्त, अब चाहिँ ओह्रालो छ। दिदी तल चाहिँ मस्त मान्छेहरू पोखरीमा रमाइलो गरिरहन्, यी हाम्रो यहाँ जयन्द्र भाइ पनि हिँडिरह अगाडि अगाडि, ऊ उता दुध पोखरीबाट नुहाएर फर्किसक्नु भएको छ, अब चाहिँ बल्ल खुसी लागेको छ। ऊ यो दुध पोखरी हामी 3 घन्टा लगभग लगभग 3 घन्टा हिँडेपछि दुध पोखरी आइपुग्यो। ऊ 3 दिनको यात्रामा ल दुध पोखरी आइपुग्यो। दोजुलाई एकचोटि मुसु घाँस देऊ। दुध पोखरी चाहिँ चेपे नदी अर्थात् चम्पावती नदीको सिरान हो र यहाँ जन्मपूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ। यहाँ चेवन ऋषिले तपस्या गर्नुभएको थियो। सबै कुहिरो लागेको छ। हामी चाहिँ लमजुङबाट आउने चाहिँ यता माथि उकालोबाट आयौँ, गोर्खाबाट आउने चाहिँ यता कतै बाटो होला, अहिले बाटो चिनाउँछु म। एकैछिन थके मारेपछि हामी त्यहाँ कोही साथीहरू नयौँ र कोही साथीहरू पौडेर दुध पोखरी पनि तर्यौँ। हाम्रो जयन्द्र भाइ त्यसपछि हामीले पूजा गरेर 52 साथीहरूले क्षेत्री साथीहरूले जनै पनि लगायौँ। यो चाहिँ हाम्रो ग्रुप फोटो, हामी सँगसँगै दुध पोखरी गएको हाम्रो दाजुभाइहरूको फोटो। ल हामी अब यहाँ दुध पोखरीमा स्नान गरेर पूजा गरेर जनै सनै फेरेर आफ्नो हजुर घरतिर बाटो लाग्यौँ। अब हामी जाने बेलामा चाहिँ गोर्खाको बाटो हुँदै जान्छौँ, आउने बेला चाहिँ लमजुङको बाटो हुँदै आयौँ। लगभग बिहानको 10 बजेतिर हामी दुध पोखरी छोडेर सिरान डाँडातर्फ अगाडि बढ्यौँ। ल केटा बाई बाई दुध पोखरी। यो बाटो चाहिँ पहिला सजिलो थियो अरे, पछि पहिरो गएर यस्तो भएको रहेछ। हामी ओह्रालो चाहिँ यसरी ठाडै धर्नुपर्छ है। सिम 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 पानी परेको छ। बाटो ढुङ्गै ढुङ्गाको बाटो चिप्लेला जस्तो छ। अब धेरै हितलाने त्यस्तै हो के अरे, यहाँ ज्यानै सम्हालेर हिँड्नु पर्ने छ। ल यही बाटो एकदमै गाह्रो बाटो चाहिँ रहेछ। धर्मै गौडो हो कि के गौडो भन्ने, निकै नै कठिनाइ रहेछ। तरपट्टि चाहिँ छङ्गनाछुर भिर, माथिपट्टि चाहिँ चुच्चो ढुङ्गाले ठेल्दो रहेछ। अब जहाँसम्म लाग्छ तल तल झर्दै जाने हो। केटा चिच्याउँदै हुने होइन, कता चिच्याउनु कता चिच्याउनु केही थाहा होइन। बाटो चाहिँ भिरको थियो सबै, अने ढुङ्गाहरू पनि गुडगुलिने, चिफ्लिने पनि हल्लिने, आफैमाथि औलाग्दै लाग्ने जस्तो ढुङ्गाहरू थिए। अघिको जस्तै बाटो अर्को पनि आएको छ। यस्तो बाटो त यता कति छ कति छ, गोर्खाबाट आउँदा बेरोमा धेरै गाह्रो रहेछ बाटो चाहिँ। छोटो चाहिँ छोटो हो, आम्फुलीले
रुवाउन मात्रै मागिराखेको रहेछ। बिस्तारै बिस्तारै भाइ, हो भाइ यस्तो छ बाटो। बोल बोल, ढुङ्गा र बालुवाको ओह्रालो, ठाडे ओह्रालो सकिएपछि घाँसी मैदानको ओह्रालो सुरु भएको छ। अहिलेसम्म चाहिँ जुवा लगाएको थिइनँ, तर ओह्रालो धेरै नै थियो। अब चाहिँ मस्त जुवा लाग्छ। बाटो चाहिँ अघिको भन्दा सजिलो छ, मजाले फुल फुलेको छ साइड साइडमा। म एक्लै छु, साथीहरू अगाडि पुगिसक्नु भएको छ, भेट्टाउँछु। त्यस्तो धेरै अगाडि त पुग्नु भएन। यो चाहिँ चेपे नदी माथि दुध पोखरीबाट आएको। यो चाहिँ सक्छ नखाने भाइ। यहाँ चाहिँ यत्रो छ, तल पुगेपछि चाहिँ धेरै खोला नाला मिसेर ठुलो भएको छ। बाटो ठिकै छ, अघिको भन्दा धेरै सजिलो होइन भाइ। यो चाहिँ हामी गोर्खाको बाटो हुँदै फर्किँदै गरेका। यो तपाईँ चाहिँ चेपे नदी सुसाइरहेको छ। बाटो अलिकति चाहिँ धेरै गाह्रो थियो, अहिले चाहिँ त्यस्तो गाह्रो छैन। पानी त सिमसिम पानी जति बेला परिरहेको रहेछ। यो चाहिँ धर्मशाला भन्ने ठाउँ, गोर्खा सिरान डाँडाबाट हिँडेर अलिक छिटो हिँड्नु मान्छे चाहिँ एक दिनमा आएर बाटो सुनिँदो रहेछ। यहाँबाट चाहिँ दुध पोखरी धेरै टाढा, जस चार घन्टा हिँडेर उकालो, चार पाँच घन्टा उकालो हिँड्यो भने दुध पोखरी पुगिन्छ। बाटो चाहिँ गोर्खाकै गाह्रो लाग्यो लमजुङ्गभन्दा। छोटो त छोटो होला, पुरै बाटो हिँडिसकेको छैन, तर सजिलो चाहिँ लमजुङ्गको सजिलो। चेपे नदीको शिरको झर्ना, मौसम खुले होइन, खासै राम्रो देखेँ होइन। फर्किने बेलामा चाहिँ गोर्खाकोबाट फर्किने बेलामा ठाउँ ठाउँमा यसरी ठाउँ ठाउँमा त होइन, एक ठाउँमा भेटिसकेर पहिरो गएको रहेछ। त्यस्तो गाह्रो चाहिँ छैन पहिरो गर्नलाई, तर रिक्सै छ है यो ठाउँ। लाली गुराँसको बोटहरू ढले छन्, सँगसँगै हामीले धर्मशाला पछि अर्को भेडीकोट नजिकै भेटाएका छौँ। फर्किने बेलामा गोर्खाको बाटो भएर फर्केका हौँ हामी। त्यस्तो धेरै डिस्टेन्समा त छैन, तर यहाँबाट चाहिँ मस्त उकालो हिँडेर धर्मशाला पुग्नुपर्ने रहेछ। ल अब हामी यो भेडीकोटमा केही पाइन्छ कि तातो पानी हेर्छौँ, खान्छौँ, अनि त्यसपछि सिरान डाँडातिर गर्छौँ। यात्राभरिमा सबैभन्दा भेटेको राम्रो दाई हाम्रो यहाँ दाई हुनुहुन्छ कि, सबसे बेस्ट लाग्यो। म चाहिँ फुटबल खेल्नेसँग नि मिल्छ। ल अब तपाईँहरू अनि भलिबलसँग खेल्ने दुध पोखरी जाने बेलामा यहाँ आएर बस्नु त। यो ठाउँको नाम के रे?
नार्कु भन्ने ठाउँमा एउटा भेडीगोठ छ, यहाँ आएर बस्नु है त। हामी लगभग दिउँसोको 2 बजेतिर गोठबाट खाना खाएर सिटन डाँडातिर हिँड्यौँ। गोर्खाको बाटोबाट फर्किँदा चाहिँ यस्ता खोल्सा अनि खोल्सामाथिका पुल चाहिँ हामीले धेरैपल्ट देख्न पायौँ। अब घाँसे मैदान जस्तो ठाउँ सुरु भएको छ। हामी चाहिँ टार्गेट मिसन भचेक, बाटो त्यस्तो गाह्रो होइन, सजिलो, निकै सजिलो है सङ्गीत। चिप्रो त बर्खामा छ, यता राइटतिर गयो भने चाहिँ पोखरी पुग्दो रहेछ, यता लेफ्टतिर गयो भने चाहिँ दुध पोखरी पुग्दो रहेछ। बिना भए हाँदै गएर के अरे दाल भात। गोर्खाको बाटो हुँदै फर्किँदा हाम्रो बाटोमा निकै नै ठुलो अनि सुन्दर ताल देख्यौँ। ताल निकै ठुलो छ, ताल त पोखरी यो पोखरीको नाम चाहिँ निम्चे पोखरी रहेछ। अनि यो पोखरीमा अरू पोखरीमा जस्तै जनै पूर्णिमामा मेला लाग्ने रहेछ, मान्छेहरू हामी आउनुभन्दा पहिले फर्किसक्नु भएको रहेछ। ताल निकै ठुलो रहेछ, निम्चे पोखरीको छेउछेउ एउटा बाटो रहेछ, अनि त्यसपछि लेफ्टपट्टि एउटा बाटो रहेछ। हामी चाहिँ लेफ्टपट्टिको बाटो खोजेर उता सिरन डाँडातर्फ लाग्यो। निम्चे पोखरीको छेउछेउको बाटो चाहिँ उता मेला लाग्ने ठाउँतिर जान मिल्ने रहेछ, सानो चौ रहेछ उतापट्टि। त्यसपछि हामी कतै नभुलिकन सरासर सिरन डाँडा जाने भनेर छिटो हिँड्यो, भत्चेक चाहिँ नपुगिने जस्तो भयो आज। हामी लगभग 10 बजे दुध पोखरीबाट हिँडेको थियौँ, अनि बाटोमा खाना खाएर अनि आयौँ र यहाँ सिरन डाँडा चाहिँ हामी लगभग अहिले कति बज्यो भन्दाखेरि अहिले चाहिँ 7:45 भएको छ। अब चाहिँ हामी बास बसिन्छ,
गोर्खा लकडाउन छ, उता लमजुङ जानु पाइँदैन यताको बाटो भएर, भोलि हिँडेर जानु पर्यो। हामी थालाजुङमा जिपबाट झरेर त्यहाँबाट लमजुङको बोराङ खोलासम्म हिँड्यौँ र बोराङ खोलाबाट गाडी चढेर हामी थिम्पीले हाम्रो घर आइपुग्यौँ।